हाई गाइस नमस्ते। आज फेरि म एउटा सिम्पल सुपको रेसिपी लिएर आएको छु। यो सुप चाहिँ तपाईँहरूले घरमा नानीहरूलाई सर्दी खाँसी हुँदाफेरि बनाएर दिनुभयो भने यसले एकदमै राम्रो काम गर्छ। आज चाहिँ यहाँ म मेरो छोरीको लागि बनाउँदैछु, उसलाई सर्दी भएको कारणले। वेदर चेन्ज भएको कारणले गर्दा हामी सबैलाई नै सर्दी भइरहेको छ। इभन मेरो भोइसमा पनि तपाईँहरूले थाहा पाउँदै हुनुहुन्छ होला, मलाई पनि भइरहेको छ। र यहाँ मैले एउटा प्यानमा 1.5 टेबल स्पुन गाईको घी लिएँ र त्यसमा काटेर राखेको लसुन हालेर हल्का ब्राउन भइन्जेलसम्म फ्राई गरेँ। अनि प्याज एड गरेर प्याजलाई हल्का सफ्ट हुनेसम्म मात्रै फ्राई गर्छु। त्यसपछि काटेर राखेको बिन्स अनि ग्रेट गरेको क्यारट अनि भिन्डी हालेर सबैलाई एकपल्ट मजाले मिक्स गरेँ। गाइस मैले चाहिँ त्यो स्लाइमी एउटा कन्सिस्टेन्सी दिनुको लागि भिन्डी हालेको। यदि तपाईँहरूलाई मन पर्दैन भने तपाईँहरूले स्किप पनि गर्न सक्नुहुन्छ। र कर्नफ्लावर नहालेर तपाईँहरूले भिन्डी हाल्नुभयो भने एकदमै राम्रो हुन्छ, नानीहरूले एकदमै मन पराएर खान्छ। र मैले यहाँ 3 कप्स वाटर एड गरेँ अनि सल्ट र ब्ल्याक पेपर हालेर मजाले यसलाई बोइल हुनु छरिदिएँ। र यो बोइल भइन्जेलसम्म यहाँ मैले एउटा अन्डा लिएँ अनि अन्डाको वाइट पार्ट मात्रै मैले लिन्छु र मजाले मिक्स गरेर सुपमा हालिदिएँ। यसलाई एकपल्ट फेरि चलाएर मजाले मिक्स गरेर थोरै बेरसम्म बोइल हुन दिएँ। अनि मैले यहाँ काटेर राखेको धनियाँ र लेमन जुस हालेर फेरि एकपल्ट मिक्स गरिदिएँ। गाइस सुप रेडी भइसकेको छ। तपाईँहरू पनि घरमा सर्दी खाँसी भयो भने ट्राई गर्नु नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।